एक्जाम्पल? इन्डो प्यारासाइटको ट्याप त्यो हाम्रो पेटभित्र हुनेवाला त्यो जुकाहरू भन्ने थियो नि, ट्याप वर्महरू यताउता के वाला छन् नि, यिनीहरू भए प्यारासाइटको रूपमा। त्यसै गरी राइनो भाइरस, यिनीहरू पनि प्यारासाइटै, इन्डो प्यारासाइटै हुन्। राइनो भाइरस पनि रुगाखोकीको भाइरस है, यस्ता भाइरसहरू यिनीहरू सबै ब्याक्टेरियाहरू, भाइरसहरू प्यारासाइटमै पर्छन् है, हाम्रो बडीभित्र बस्नेवालाहरू। अनि एक्सो प्यारासाइट्सको? एक्सो प्यारासाइट भने त मस्किटोहरू यिनीहरू भए। है, अब हामी मेनली इकोसिस्टम स्टार्ट गरौँ। इकोसिस्टम भनेको थाहै थियो हामीलाई, आज यु नो द्याट नो अर्गानिजम क्यान सर्भाइभ इन्डिपेन्डेन्टली। इन्डिपेन्डेन्टली कुनै पनि अर्गानिजमहरू सर्भाइभ गर्न सक्दैनन्। लिभिङ बिङ्स इन्ट्याक्ट विथ नन लिभिङ इन्भाइरोमेन्ट फर देयर अनि सेभरल रिक्वायरमेन्ट इन अर्डर टु सर्भाइभ। मेनी सब्सटेन्सेस आर एक्सचेन्ज एमङ देम एन्ड द नेचुरल कम्पोनेन्ट्स आर फाउन्ड इन अ ब्यालेन्स कन्डिसन मोर अर लेस इन द नेचर by this process. Thus, an ecological unit that consists of biotic factor and abiotic factor is called ecosystem. है, यस्तो खालको इकोलोजिकल युनिट जहाँ बायोलोजिकल फ्याक्टर र बायोटिक फ्याक्टर र अबायोटिक फ्याक्टर, बायोटिक फ्याक्टर अबायोटिक फ्याक्टरको बारेमा डिस्कस गरेका थियौँ हामीले है। लिभिङ फ्याक्टरहरू बायोटिकमा पर्छन्, नन लिभिङ फ्याक्टरहरू चाहिँ अबायोटिकमा पर्छन्। वाटर, ल्यान्ड यस्ता यस्ता कुराहरूको बारेमा पढेका थियौँ। तिनीहरूको बारेको, तिनीहरूको इकोलोजिकल युनिट, तिनीहरूको इकोलोजिकल रिलेसनसिप, त्यसलाई चाहिँ हामी के भन्यौँ? इकोसिस्टम भन्यौँ। देयर आर डिफ्रेन्ट टाइप अफ इकोसिस्टम एराउन्ड अस। हाम्रो अगाडि चाहिँ धेरै इकोसिस्टमहरू छन् है, हामी पनि एउटा पार्ट हौँ त्यो इकोसिस्टमको। ल, फर्स्टमा ध्यान दियो एक्वाटिक इकोसिस्टम अथवा वाटर इकोसिस्टम, सेकेन्ड वान इज ल्यान्ड इकोसिस्टम। वाटर इकोसिस्टम अथवा एक्वाटिक इकोसिस्टममा के छ कस्तो छ हेरौँ है त। Water ecosystem is defined as that ecological unit in which organisms of a water community interact among them and the environment to balance their number and amount of the other substance in their community। भनेको वाटर भित्र भएको इकोसिस्टम है, एकले अर्कालाई खाने, अर्काले अर्कालाई खाने, तिनीहरूको रिलेसनसिपलाई हामी वाटर इकोसिस्टम भन्छौँ र एक्वाटिक इकोसिस्टम भन्ने भए। सम इक्जाम्पल अफ वाटर इकोसिस्टम आर पोन्ड इकोसिस्टम, सी इकोसिस्टम है, राइस बिल इकोसिस्टम भनेको छ, एन्ड एक्वेरियम इकोसिस्टम, रिभर इकोसिस्टम, लेक इकोसिस्टम, यी सबै वाटर इकोसिस्टममा पर्ने भए। अब यसमा के हुने भयो भनेदेखि वाटरमा पनि यहाँनिर ग्रीन प्लान्टहरू हुने भए। ग्रीन प्लान्ट र अल्गीहरू हुन्छन् यहाँनिर है, यिनीहरू वाटरमा हुन्छन्। अनि त्यस पछाडि यहाँनिर इन्सेक्टहरू होलान् है। अनि यो ग्रीन प्लान्ट भिडियोमा म हटाउँला यसलाई, यहाँदेखि हटाउँछु सर्कै आएको। अब आएको छैन नि? अहिले छैन, सरको प्रश्न फेरि आयो सर। म अलिक ठुलो साउन्डमा बोल्छु, सुनिहाल्छ है, त्यस्तो पर्दैन। अनि सुन है, अब यसमा के हुन्छ भनेदेखि डिफ्रेन्ट टाइपका ब्याक्टेरियाहरू हुन सक्छन्। अनि प्लान्टहरू भए है, यहाँनिर भएका अल्गीहरू भए, यिनीहरू चाहिँ प्रोड्युसर भए। अनि प्रोड्युसरलाई खानेवाला अर्का इन्सेक्टहरू हुन सक्छन्, तिनीहरू प्राइमरी कन्ज्युमरहरू भए है। अनि प्राइमरी कन्ज्युमरलाई पनि खाने अलिक ठुला फिसहरू, तिनीहरू लार्ज फिसहरू भनेको छ, त्यो टर्सरीमा पर्ने रहेछन्। सेकेन्डरी कन्ज्युमर पनि स्मल फिसहरू भए, ए प्राइमरी कन्ज्युमर है। अनि सेकेन्डरी कन्ज्युमरका कुरा आउँछ नि, अलिक ठुलो फिस, जसले यसलाई खान्छ, यिनीहरूले साना ब्याक्टेरियाहरू खान्छन् है। त्यसरी यिनीहरूको सिस्टम चलिरहेको हुन्छ, यसको डिस्क्राइब गरेको छ। ल, यसमा पोन्ड इकोसिस्टम भन्दा फर्स्टमा राखेको छ, पोखरीवाला इकोसिस्टम। डिफ्रेन्ट टाइप्स अफ अर्गानिजम आर फाउन्ड इन द पोन्ड। अनि त्यसै गरी photoplankton and other green plant in the pond prepare their food by the process of photosynthesis। यिनीहरूले चाहिँ फोटोसिन्थेसिसबाट प्लान्ट, अदर ग्रीन प्लान्टहरूले चाहिँ फोटोसिन्थेसिसको प्रोसेसबाट आफ्नो खाना आफै बनाउने रहेछन्। दे प्ले द रोल अफ प्रोड्युसर, यिनीहरूले प्रोड्युसरको रोल प्ले गर्ने भए। द प्रोड्युसर आर इटन बाई प्राइमरी कन्ज्युमर। प्रोड्युसरहरूले प्राइमरी कन्ज्युमरहरूलाई The producer are eaten by primary consumer। प्राइमरी कन्ज्युमरले प्रोड्युसरहरूलाई खाने भयो। लाइक के उनीहरू लार्भा, मस्किटोहरू, ट्यापोल्सहरू, यस्ता यस्ता यिनीहरूले खाने भयो। एनिमल लाइक फ्रग, वाटर इन्सेक्ट एन्ड स्मल फिस फिड अन द प्राइमरी कन्ज्युमर।
है। भ्यागुताहरूले त्यसै गरी वाटरमा भएका इन्सेक्टहरूले यिनीहरूले फेरि त्योभन्दा माथि गएर प्राइमेरी कन्ज्युमरहरूलाई खाने भए। ट्याडपोल्सहरू यिनीहरूलाई खाने भए है। मस्किटोहरूको लार्भा अफ द मस्किटो यिनीहरूलाई खाने भए। अनि त्यसै गरी यिनीहरू प्राइमेरी कन्ज्युमर एन्ड सो सम अफ देम अन प्रड्युसर टु भन्छ। दस दे आर सेकेन्डरी कन्ज्युमर, तिनीहरू सेकेन्डरी कन्ज्युमर भए। दि सेकेन्डरी कन्ज्युमर एज वेल एज प्राइमेरी कन्ज्युमर आर इटन बाई टर्सरी कन्ज्युमर लाइक बिग फिस एन्ड स्नेक। सर्पहरूले त्यसै गरी ठुला ठुला माछाहरूले चाहिँ साना साना माछाहरू अनि त्यसै गरी त्यो सेकेन्डरीवाला जुन कन्ज्युमर छन् तिनीहरूलाई खाने भयो। अनि तिनीहरू आफू चाहिँ के भयो टर्सरी कन्ज्युमरहरू भए। त्यसै गरी जब यिनी सबै प्राइमरीदेखि लिएर लास्टसम्मका सबै जब मर्छन्, मरिसके पछाडि तिनीहरू के हुन्छ डेड बडी आर डिके बाई द डिकम्पोजर लाइक ब्याक्टेरिया एन्ड फर्टिलाइजर इज मेड है। ब्याक्टेरिया र डिकम्पोजर लाइक ब्याक्टेरियाहरू हुन्छन्, तिनीहरूले डिकम्पोज गर्ने काम गर्छन्। त्यस पछाडि द फर्टिलाइजर युज बाई प्रड्युस छ। त्यहाँबाट फर्टिलाइजर त्यो इनअर्ग्यानिक कम्पाउन्डहरू प्रड्युस हुन्छ। त्यो इनअर्ग्यानिक कम्पाउन्डहरू कसले युज गर्छ फेरि प्रड्युसरहरूले युज गर्छन्, ग्रिन प्लान्टहरूले युज गर्छन्। ल यसको डायग्राम यस्तो छ हेर है त। ल प्रड्युसरबाट सुरु गरौँ। फर्स्टमा प्रड्युसर भयो है ग्रिन प्लान्टहरू। फर फुडका लागि प्राइमेरी कन्ज्युमरहरूले खाने भए के भयो यसमा यहाँनिर लेखेको छ। फर फुडका लागि सेकेन्डरी कन्ज्युमरले खाने भए प्राइमेरी कन्ज्युमरलाई। अनि फेरि यहाँनिर टर्सरी कन्ज्युमरले खाने भयो। टर्सरी कन्ज्युमर मरिसके पछाडि आफ्टर डेथ पछाडि डिकम्पोजरको काम हुन्छ। डिकम्पोज हुने काम गर्छ कसले गर्छ ब्याक्टेरियाले गर्छ। अनि यहाँनिर हेर है प्राइमेरी कन्ज्युमर पनि मर्यो भने पनि डिकम्पोजर हुन्छ, प्रड्युसर मर्यो भने पनि डिकम्पोज हुन्छ। अनि है प्राइमेरी प्रड्युसरलाई सेकेन्डरीले पनि खान्छ है, प्रड्युसरलाई सेकेन्डरीले पनि खान्छ। अनि प्राइमेरीले पनि टर्सरीले पनि खान सक्छ, सेकेन्डरीले पनि खान सक्छ। अनि यसलाई चाहिँ यसले खाने भइ नै हाल्यो। यो मरिसके पछाडि फेरि के हुन्छ यसलाई पनि डिकम्पोज गर्छ। एकअर्कामा रिलेसन एउटा चेन रियाक्सन देखियो है। बिसाइड इट यसको पछाडि चाहिँ बायोजियोकेमिकल्स लाइक अक्सिजन, कार्बन डाइअक्साइड, नाइट्रोजन एन्ड वाटर आर अल्सो एक्सचेन्ज एमङ द लिभिङ बिङ्स एन्ड द इन्भाइरोमेन्ट एन्ड द अमाउन्ट अफ दिस केमिकल रिमेन्स इन द स्टेट अफ ब्यालेन्स इन द नेचर। त्यो कारणले गर्दा नेचरमा अक्सिजन, कार्बन डाइअक्साइड, नाइट्रोजन यस्ता यस्ता ग्यासहरूको ब्यालेन्स भइरहेको हुन्छ है। बायोजियोकेमिकलहरू हुन्छन्, अक्सिजन ग्यास, कार्बन डाइअक्साइड ग्यास, नाइट्रोजन ग्यास, वाटर यस्ता यस्ता कुराहरू चाहिँ एक्सचेन्ज भइरहेको हुन्छ। र यो हुने बेलामा यो जुन जियोलोजिकल यो इकोसिस्टम चल्ने बेलामा चाहिँ के हुने रहेछ त सबै कुरा ब्यालेन्स हुँदो रहेछ। अनि त्यस पछाडि यसले टोटल इकोसिस्टम चलायो। अनि यो इकोसिस्टम चलाइसके पछाडि प्रड्युसरहरूलाई पनि फाइदा भयो, यो रोटेटरी सिस्टम भयो र इन्भाइरोमेन्टल ब्यालेन्स पनि हुने भयो। त्यही भएर इन्भाइरोमेन्टल ब्यालेन्स हुनको लागि इकोसिस्टम नेसेसरी छ भनेको। त्यसै गरी ल्यान्ड इकोसिस्टममा धेरै कुरा भन्नै पर्दैन, फिगरै काफी छ भने जस्तो। The ecosystem in which animal and plant of land community interact among them and with the environment is called land ecosystem. त्यसलाई हामी ल्यान्ड इकोसिस्टम भन्ने भयौँ। इन्भाइरोमेन्टमा भएका बाहिरतिरका ल्यान्डमा बसिरहेका तिनीहरूमा एकअर्कामा एनर्जीको ट्रान्सफर्मेसन भएको छ, मासको ट्रान्सफर्मेसन भएको छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त ल्यान्ड इकोसिस्टम भन्यौँ। They balance their number and amount of different substance remain almost constant in that community. It is called a land ecosystem. त्यसै गरी ग्रासल्यान्ड, यसमा ल्यान्ड इकोसिस्टममा ग्रासल्यान्ड इकोसिस्टम हुन्छ एउटा, अर्को फरेस्ट इकोसिस्टम हुन्छ है, लाउन इकोसिस्टम एन्ड ट्री इकोसिस्टम। ट्रीमा पनि इकोसिस्टम भइरहेको हुन्छ अरे। सम इक्जाम्पल अफ ल्यान्ड इकोसिस्टम। ग्रासल्यान्ड इकोसिस्टम इज डिस्क्राइब बिलो रे है। ग्रासल्यान्ड इकोसिस्टमलाई चाहिँ डिस्क्राइब गरेको छ अरे यहाँनिर है त ल्यान्ड इकोसिस्टममा। अब ल्यान्ड इकोसिस्टममा फर्स्टमा ब्याक्टेरियाको हामी प्रड्युसर खोजौँ है। फर्स्टमा प्रड्युसर कहाँ छन् हेरौँ है। सनबाट एनर्जी पायो, अनि सनबाट एनर्जी पाइसके पछाडि यहाँनिर ल्यान्डमा यिनीहरूले इनअर्ग्यानिक कम्पाउन्डलाई के गर्ने रहेछन् त युज गरेर यहाँनिरबाट अक्सिजन ग्यास बाहिर निकाल्ने, कार्बन डाइअक्साइड लैजाने। अनि यिनीहरूलाई यहाँनिर प्राइमरी कन्ज्युमरले खाने भयो, हर्बिभोरसहरूले खाने भए। अनि यो हर्बिभोरसहरूलाई मान्छेले खाने भए, मान्छेले यो पनि खाने भए, ग्रासहरू पनि खाने भए, सागपात तरकारीहरू खाने भए। अम्निभोरस सेकेन्डरी कन्ज्युमरवाला परे है। अनि त्यसै गरी यिनीहरूलाई मान्छेलाई अनि प्लस यिनीहरूलाई चाहिँ के गर्ने भयो बाख्रा, यिनीहरूलाई चाहिँ यसले खाने भयो। यो भनेको टर्सरी कन्ज्युमर पर्यो। अनि टर्सरी कन्ज्युमरलाई पनि ब्याक्टेरियाहरूले डिकम्पोज गरेर
फेरि के हुनुभयो त इनअर्ग्यानिक मेटेरियल टु इन्भाइरोमेन्ट, इन्भाइरोमेन्टमा इनअर्ग्यानिक मेटेरियलहरू दिने भयो, डिकम्पोजर गर्ने भयो ब्याक्टेरियाहरूले, ब्याक्टेरिया एन्ड फङ्गाईहरूले है। अनि त्यसपछि इनअर्ग्यानिक कम्पाउन्ड दिने भयो, त्यो इनअर्ग्यानिक कम्पाउन्ड कसले लाने भयो त? यिनीहरूले लाने भयो। त्यसै गरी अर्को छ ग्रासल्यान्ड इकोसिस्टम। सर हजुर, लन इकोसिस्टम भनेको के हो? LAWN फरेस्ट इकोसिस्टम। त्यसै गरी LAWN इकोसिस्टम भनेको त्यस्तै फरेस्ट जस्तै इकोसिस्टम हो, ग्रासल्यान्डमा भए जस्तै। तपाईँ डिटेलमा भनिदिन्छु म, अर्को हेर्दै गर एकछिनलाई। ल ग्रासल्यान्ड इकोसिस्टमको हेर्दै गर है, फिगर सहित देखाउँछु भनेर हो। त्यो भनेको ल्यान्डमै कस्तो खालको भनेदेखि जस्तो यो पानीहरू हुन्छ नि नजिकै, पानीहरूको ताल नजिकै भएकोवाला इकोसिस्टम, पानीको र ल्यान्डको सम्बन्ध भएर भएको इकोसिस्टम। है पानी र पानी त्यसरी भएको है। They are short, regularly moving grass in the garden of a house or park. त्यो गार्डनहरूको भनौँ न त, मेनली गार्डनहरूमा भएको, गार्डनमा पार्कहरूमा भएको, त्यहाँनिर पनि पोलिसरहरू हुन्छन्, अनि ब्याक्टेरियाहरू हुन सक्छन्, फटेङ्ग्रा किराफटेङ्ग्राहरू हुन्छन्, तिनीहरू त्यसरी त्यहाँनिर पनि इकोसिस्टम चलिरहेको हुन्छ। त्यसलाई चाहिँ LAWN इकोसिस्टम भन्ने भयो है त। अब त्यसै गरी ग्रासल्यान्ड इकोसिस्टममा है, ग्रासल्यान्ड इकोसिस्टममा इन्हेबिटिङ ग्रासल्यान्ड भन्छ, एनिमलहरू हुन्छन्। आउट अफ देम grasses, shrubs and trees prepare their food inside them by the process of photosynthesis. फोटोसिन्थेसिसको प्रोसेसबाट यिनीहरूले आफ्नो फुडहरू प्रिपेयर गर्ने भए and supply food to other. Thus they are producer, यिनीहरू producer भए। These producer are eaten by primary consumer like insect, deer, rabbit, goat, यिनीहरू भए। The primary consumer as well as producer are eaten by secondary consumer like jackals, foxहरू है, स्नेक्सहरू, यिनीहरू भए, सर्पहरूले यिनीहरूले खाने भए। द प्राइमरी एन्ड सेकेन्डरी कन्ज्युमर आर इटन बाई द टप कन्ज्युमर लाइक टाइगर, लायन, इगल्स, यिनीहरू इगलहरूले चाहिँ खाने होला नि, सर्पहरूलाई खाने होला नि। इन दिस वे द नम्बर अफ एनिमल एन्ड द प्लान्ट इज कन्ट्रोल इन द्याट कम्युनिटी। त्यो कम्युनिटीमा अर्को कुरा के हुँदैछ, नम्बर अफ एनिमलहरू पनि कन्ट्रोल हुँदो रहेछ, ओभर हुने रहन्छन्। Then producer and consumer die and their dead body are decomposed by decomposer like fungi and bacteria. Fungi र ब्याक्टेरियाहरूले तिनीहरूलाई डिकम्पोज गर्ने काम गर्छन्। By this process fertilizers are formed for producer. त्यसरी फर्टिलाइजर प्रड्युस हुँदो रहेछ, कसका लागि भन्दा प्रड्युसरहरूका लागि। The biogeochemical are also balanced by the condition of nitrogen cycle. नाइट्रोजन साइकलको कारणले गर्दा नाइट्रोजनको एक्सचेन्ज भयो नि त त्यसरी है। हाम्रो बडीमा नाइट्रोजन हुन्छ, अथवा त्यहाँनिर अरू प्लान्टहरूमा तिनीहरू मरेकाहरूमा नाइट्रोजन हुनसक्छ, त्यहाँबाट त्यसलाई फेरि नाइट्रोजन डिकम्पोज भएर नाइट्रोजनहरू निस्कियो, अनि त्यो नाइट्रोजन इन्भाइरोमेन्टमा गयो, अनि त्यसले गर्दा नाइट्रोजन ब्यालेन्स भयो भनेको है। नाइट्रोजन साइकल, अक्सिजन साइकल अनि कार्बन साइकल, यिनीहरू सबै ब्यालेन्स भयो, वाटर साइकल पनि ब्यालेन्स भयो। यो कुरा त यसो हेर्ने बित्तिकै बुझिहाल्छ, केही पनि छैन। टर्सरी यहाँनिर प्रड्युसरबाट सुरु गर्ने, प्राइमरी कन्ज्युमर, सेकेन्डरी कन्ज्युमर, टर्सरी कन्ज्युमर, अनि टर्सरी भएर डिकम्पोज है त। यो अघि भने जस्तै हो, त्यस्तो छैन है त। अब कुरा मेन कुरा बल्ल आयो है त। यिनी माथिका कुराहरू त तिमीले आफ्नो ल्याङ्ग्वेजमा जे लेखे नि मिल्ने होला, केही समस्या छैन। 3-4 हामीले पढ्यौँ है, यो सजिलो कुरा हो। अब मेन इक्जाममा सोध्ने प्लस अलिकति कम्प्लिकेटेड खालको भनेको इकोसिस्टमको सर्भिसेसहरू। इकोसिस्टमले हामीलाई के फाइदा गर्छ है, इकोसिस्टमले के सर्भिसहरू प्रोभाइड गर्ने गर्छ, त्यो कुराहरूको बारेमा डिस्कस गर्ने हो। इकोसिस्टम इज एडभान्टेजेस टु अस इन मेनी एस्पेक्ट as we obtain our required substance from the nature due to the conduction of ecosystem here. इकोसिस्टम भएको कारणले गर्दा त्यहाँबाट हामीलाई चाहिने, हाम्रो लागि आवश्यक पर्ने डिफ्रेन्ट टाइपका इनअर्ग्यानिक कम्पाउन्ड, अनि त्यसै गरी हाम्रो नेसेसरी सब्सटेन्सहरू
सबै गेन गर्ने रहेछ नि त है। अब हामी जाम बेनिफिटहरु पीपल obtain from the ecosystem. YAM may also divide the ecosystem service in 4 main categories. YAM भनेको मिलेनियम इकोसिस्टम एसेसमेन्ट हो है। यी साइलेन्ट हुने रहेछ यहाँ यसमा हामीले लेखेर डिमान्ड इकोसिस्टम सर्भिस एज द बेनिफिटको रूपमा के बेनिफिट हुन्छ त पिपलहरुले के बेनिफिट गेन गर्छन् इकोसिस्टमबाट त्यो कुराहरुलाई 4 वटा पोइन्टमा राखिदिएको छ है त। अहिले 4 वटा पोइन्टहरुमा प्रोभिजनिङ सर्भिस, रेगुलेटिङ सर्भिस, कल्चरल सर्भिस अनि अर्को छ सपोर्टिङ सर्भिस। The first one is बारे सुरु गरौँ। यहाँनिर इकोसिस्टम सर्भिसेस भन्यो प्रोभिजनिङ सर्भिस, सपोर्टिङ सर्भिस, कल्चरल सर्भिस, रेगुलेटिङ सर्भिस। फर्स्ट वानमा जाम यसमा फुड प्रोडक्सन हुने भयो है। फुड प्रोडक्सन हुनाले जस्तो प्लान्टहरुले चाहिँ इनअर्ग्यानिक कम्पाउन्डहरुबाट अर्ग्यानिक कम्पाउन्डहरु बनाए, त्यो अर्ग्यानिक कम्पाउन्डहरु हामीले इनहेल गर्यौं है, हामीले खायौं, हामीलाई फाइदा भयो, फुड प्रोडक्सन भयो। अनि त्यसपछि त्यो इकोसिस्टमबाट वाटर प्रोडक्सन भयो, त्यो वाटर हाम्रो लागि काम लाग्यो। त्यसैगरी प्लान्टहरु धेरै भयो, वुडहरु फाइदा भयो, फाइबरहरु निकाल्न सकिन्छ त्यहाँदेखि है। अनि कतिपय कुराहरु डिकम्पोज भयो, त्यहाँबाट फ्युलहरु निस्कियो, त्यो फर्स्ट पोइन्टमा पर्यो। ल यसको बारेमा बाँकी कुरा के लेखा छ त्यो हेरौँ न त है। ल फुडहरु लाइक सी फुडहरु, वाइल्ड फुडहरु, क्रप स्पेसिस इटिसी यिनी सबै कुराहरु हामीले पायौँ भन्न खोजेको। अनि क्रप फुडहरु पनि पायौँ है। अनि त्यसैगरी वाइल्ड फुडहरु भनेको छ। अनि सी फुडहरु भनेको सी एनिमलहरुलाई हामीले खान्छौँ। अनि त्यसपछि सी एनिमलहरुलाई खायौँ भने पछाडि त्यहाँनिरबाट हामीलाई पनि फुड पायौँ हामीले है। तिनी कुराहरु सबै यसमा परे। त्यसैगरी नेक्स्ट पोइन्ट छ र मेटेरियल्स लाइक टिम्बर, लेदर, फ्युल, वुड, अर्ग्यानिक म्याटर है। यस्ता कुरा फर्टिलाइजर यस्ता र मेटेरियलहरु पनि हामीले गेन गर्ने भयौं यो सिस्टमदेखि है। यो सिस्टमदेखि हामीले यस्ता र मेटेरियलहरु पनि गेन गर्ने भयौं। अनि त्यसैगरी जेनेटिक रिसोर्सेस भन्छ फर क्रप इम्प्रुभमेन्ट, जिन्स एन्ड हेल्थ केयर। योबाट हामीले अक्सिजनहरु प्रोभाइड गर्ने भयौं है। मेनली अक्सिजनहरु प्रोभाइड गर्ने भयौं। अनि त्यसपछि जेनेटिक रिसोर्सेसहरु पनि प्रोभाइड गर्ने भयौं फर क्रप इम्प्रुभमेन्ट है। क्रप इम्प्रुभमेन्टको लागि जिनहरु प्रोभाइड गर्ने, जिन्स एन्ड हेल्थ केयर भन्छ, हेल्थको केयर गर्न सक्ने भयौं है। अनि त्यसैगरी जिन बेटर हुने भयो है। त्यो इकोसिस्टम अनुसार चेन्जिङ खालको हुने भयो नि त, हाम्रो लागि सुटेबल कन्डिसनहरु गेन गर्ने भयौं त्यसको कारणले गर्दाखेरि। त्यसैगरी वाटर एन्ड मिनरल्स भनेको छ एज द प्रोडक्ट अफ इकोसिस्टम। प्रोडक्ट अफ इकोसिस्टम भने इकोसिस्टमले दिएको कुरा के हो, वाटर र मिनरल्सहरु दिएको छ नि त हाम्रो लागि। त्यसैगरी मेडिकल रिसोर्सेसहरु भन्छ, त्यो चाहिँ मेडिकल हब्सहरु भन्छन्। जस्तो प्लान्टहरुबाट हामीले के गर्छौं, मेडिकल इक्विपमेन्टहरु बनाउँछौं, औषधिहरु बनाउँछौं, मेडिसिनहरु बनाउँछौं, त्यसको कारणले गर्दा मेडिकल हब्सहरु भनिन्छ। अर्नामेन्टल रिसोर्सेस भन्छ फर ह्यान्डिक्राफ्ट, ज्वेलरी, पेट है, डेकोरेसनको लागि पनि यस्ता कुराहरु फाइदा हुने भयो है। अर्नामेन्टहरु बनाउन सजिलो हुने भयो। अनि ज्वेलरीहरु गहनाहरु पनि बनाउनलाई सजिलो हुने भयो, जस्तो कपर सपर यताउता गोल्ड सिल्भर यिनी सबै पाउने भयो नि त इकोसिस्टमको थ्रुबाट। त्यसैगरी एनर्जी रिसोर्सेस भन्छ, एनर्जी त बायोमास, हाइड्रो पावरहरु वाटरको कारणले गर्दा हाइड्रो पावर निकाल्न सकिने भयो, बायोमास एनर्जी पनि गेन गर्ने भयो। ल फर्स्टको कुरा सकियो। यसको पोइन्टहरु सर जेनेटिक रिसोर्सेस एकचोटी बुझाइदिनु न। जेनेटिक रिसोर्सेस भनेको फर क्रप इम्प्रुभमेन्ट। जस्तो कि के हुन्छ भनेदेखि यहाँदेखि हामीले स्वच्छ खालको अक्सिजन पाउने भयो, हाम्रो बडीले स्वच्छ खालको अक्सिजन पाउने भयो है। अनि स्वच्छ खालको अक्सिजन भइसके पछाडि जिनमा समस्या हुने भएन, हाम्रो पछाडि आउनेवाला जेनेरेसनहरु हुन्छन् हो, त्यो जेनेरेसनहरु राम्रो हुने भयो, राम्रो इम्प्रुभमेन्ट हुने भयो है। अनि त्यसैगरी हेल्थको केयर पनि हुने भयो, हेल्थ पनि हाम्रो हेल्थ कन्डिसन पनि राम्रो हुने भयो, रोगहरु लाग्ने भएन सिधै है। जस्तो ग्रासल्यान्ड इकोसिस्टम कहीँनिर छ भने पछाडि त्यहाँबाट अक्सिजनहरु धेरै प्रोभाइड हुने भयो हामीलाई। त्यसको कारणले गर्दा हामीलाई सुटेबल खालको इन्भाइरोमेन्ट हुने भयो है। हेल्थ केयर गर्न सजिलो भयो, हेल्थको कन्डिसन राम्रो हुने भयो, त्यस्तो कुराहरु भनेको है। हेल्थ सम्बन्धी भनेको हाम्रो जिनलाई राम्रो हुन्छ भन्न खोजेको।
त्यसै गरी नेक्स्ट पोइन्टमा छ रेगुलेटिङ सर्भिस। रेगुलेटिङ सर्भिसमा के पर्छ नि हेरौँ है त। रेगुलेटिङ सर्भिसेस अफ इकोसिस्टम आर रिलेटेड टु कन्ट्रोल अफ क्लाइमेट एन्ड डिजिजेस। यसको रेगुलेटिङमा मेन भनेको क्लाइमेट र डिजिजको बारेमा कन्ट्रोल गर्ने काम गरेको छ। दे इन्क्लुड द फलोइङ बेनिफिट। ल अब क्लाइमेटिक रेगुलेसनको काम गर्ने भयो एउटा त। त्यसै गरी कार्बन सिक्वेस्ट्रेसन भन्छ, यो कार्बन सर्कल चलाउने भयो। कार्बन सिक्वेस्ट्रेसन इज अ प्रोसेस अफ क्याप्चरिङ एन्ड लङ टर्म स्टोरिङ अफ एटमोस्फेरिक कार्बन डाइअक्साइड अर अदर फर्म अफ कार्बन। हाम्रो इन्भाइरोमेन्टमा हामीलाई नचाहिने, हामी मान्छेलाई ह्युमन बिङ्सलाई नचाहिनेवाला जुन कार्बन डाइअक्साइड र कार्बन हुन्छ है, हामीलाई अनावश्यक हो नि त हो। यो अनावश्यकलाई चाहिँ तिनीहरूले स्टोर गरेर राख्ने भयो प्लान्टहरूले है। यसमा यिनीहरूलाई स्टोर गरेर राख्ने भयो प्लान्टहरूले। त्यो प्लान्ट हुनलाई चाहिँ के चाहियो, फेरि त्यहाँ सबै इकोसिस्टम नै चाहियो नि त। इकोसिस्टमबाट डिकम्पोजर चाहियो, डिकम्पोजरले डिकम्पोज गरेर इनअर्ग्यानिक मेटेरियल चाहियो, इनअर्ग्यानिक मेटेरियलबाट बल्ल प्लान्टहरू बन्ने भए है, यिनीहरू ग्रो हुन पाउने भए। त्यस्तो कुराहरू भयो है त। It mitigate or defer global warming and avoid the dangerous climate change. Green plants, which are one of the main component of an ecosystem, do these tasks. It helps in climate regulation. यसले चाहिँ के गर्दो रहेछ त, क्लाइमेट रेगुलेसन गर्नलाई हेल्प पुर्याउँदो रहेछ। नेक्स्ट पोइन्टमा छ प्युरिफिकेसन अफ वाटर एन्ड एयर। एयर र वाटरको प्युरिफिकेसन पनि हुने भयो है त। इकोसिस्टम अल्सो कन्डक्ट प्युरिफिकेसन अफ वाटर। इकोसिस्टमले के कन्डक्ट गर्दो रहेछ त, वाटर प्युरिफाई गर्दो रहेछ। एन्ड एयर नेचुरली बाई द कन्डक्सन अफ डिफ्रेन्ट बायोकेमिकल साइकल। डिफ्रेन्ट बायोकेमिकल साइकलहरूबाट एयर पनि के हुँदो रहेछ त, फिल्टर हुँदो रहेछ। एयर पनि राम्रो हुँदै जाँदो रहेछ। भनेको एयरमा हुनुपर्ने चिज मात्रै हुन्छ। पल्युसनहरू पनि यो प्लान्टहरूले पल्युसनहरूलाई पनि एब्जर्ब गर्ने काम गर्छ। मेनली कार्बन डाइअक्साइडलाई एब्जर्ब गर्ने काम गर्ने भयो। कार्बन डाइअक्साइड पनि एउटा पल्युसन नै हो। During the process, plant and animal may intake water and minerals from any sources, but they release pure water in the form of vapor. यिनीहरूले भ्यापरको रूपमा प्योर वाटरलाई भ्यापराइज गर्ने भए, त्यसको कारणले गर्दा हामीलाई फाइदा हुने भयो, प्योर वाटर पाउने भयो। सिमिलरली बाई एक्सचेन्जिङ अक्सिजन एन्ड कार्बन डाइअक्साइड दे हेल्प टु प्युरिफाई एयर टु। यिनीहरूले एयरलाई पनि प्युरिफाई गर्नलाई हेल्प पुर्याउने भए, अक्सिजनहरू फाल्ने भए, कार्बन डाइअक्साइडहरू लिने भयो। हाम्रो बडी चाहिँ अक्सिजनलाई कार्बन डाइअक्साइडमा चेन्ज गर्छ, अनि पछाडि यिनीहरूले चाहिँ कार्बन डाइअक्साइडलाई अक्सिजनमा चेन्ज गर्नु भयो। पेस्ट एन्ड डिजिज कन्ट्रोल। साना साना यिनी किरा फटेङ्ग्राहरू हुन्छ नि, यिनी क्रप प्रोडक्सनहरूमा आएका हुन्छन्। तिनीहरूलाई त्योभन्दा अलिकति ठुलो वालाले त्यसलाई खाइदिन्छ। त्यसलाई खाइसकेपछि त्यसको सङ्ख्या घट्ने भयो, त्यसले गर्दा हामीलाई फाइदा हुने भयो है। दोज एनिमल एन्ड प्लान्ट व्हिच हार्म आवर क्रप इन डिफ्रेन्ट वेज आर कल्ड पेस्ट। पेस्टहरू भनेको पेस्ट साना साना तिनी किरा फटेङ्ग्राहरू भनेको खास एनिमल र प्लान्टहरूलाई खानेवाला हुन्छन्, क्रप प्रोडक्टहरूलाई असर गर्नेवाला हुन्छन्, एनिमललाई पनि असर गर्छन्। So pests are also controlled themselves by eating each other in an ecosystem. त्यो इकोसिस्टममा त्यो पेस्टलाई योभन्दा अलिक ठुलाले खाने भयो, अर्कोले खाने भयो। त्यो खाइसकेपछि तिनीहरू कन्ट्रोल हुने भयो अटोमेटिक। So pests are also controlled themselves by eating each other in ecosystem. Diseases are also controlled when pests are controlled. जब पेस्ट कन्ट्रोल हुन्छन्, पेस्ट कन्ट्रोल भएपछि डिजिज पनि कन्ट्रोल हुन्छन्। किराफटेङ्ग्राहरू तिनीहरू सबै कुराहरू कन्ट्रोल भयो भने त डिजिज रोगहरू पनि त कन्ट्रोल हुने भयो। तिनीहरूले त ब्याक्टेरियाहरू फैलाउने, ब्याक्टेरियाहरू गर्ने। अब 2 मिनट बाँकी रहेछ, यसो डिस्कस गरौँ कल्चरल सर्भिसको है त। ल कल्चरल सर्भिसमा कल्चरहरूको बारेमा कुरा गरेको छ है। त्यसबाट के कुराहरूको बेनिफिट हुन्छ त त्यसको कुराहरू। फर्स्टमा कल्चरै राखौँ। युज अफ द नेचर एज अ मोटिभ इन बुक, फिल्म, अनि त्यसरी पेन्टिङ्स, नेसनल सिम्बल, एडभर्टाइजमेन्टहरू यस्ता कुराहरू हुन्छ नि। यिनीहरूमा हामीलाई कल्चरको बारेमा सिकाउनु भयो, कल्चरको कुराहरू थाहा हुनु भयो हामीलाई। कल्चरहरू बनाउने भयो, हामीले फिल्महरू, पेन्टिङ्सहरू बनाउने भयो है। अनि त्यसले गर्दा हाम्रो पुरानो कल्चरहरू पनि लोप भएर हराएर जाने भएन भनेको। अब यो रिलिजियस र हेरिटेज भ्यालु फाइन्ड आउट गर्न अथवा यसको पनि हेल्प पुर्याउनु भयो हामीलाई। स्पिरिचुअल एन्ड हिस्टोरिकल भ्यालुहरू थाहा हुन्छ। जस्तो पुराना मठ मन्दिरहरू हुन्छन्, त्यसमा राखेका मूर्तिहरू हुन्छन्, त्यसको बारेमा पनि हामीलाई त्यो इकोसिस्टमले
के हुनुभयो हेल्प पुर्याउने भयो तिनीहरूको प्रिजर्भ गर्न सक्ने गऱ्यौँ हामी प्रिजर्भ गर्ने भयौँ है त्यस्ता यस्ता कुराहरू भनेको है त रिक्रिएसनल एक्सपिरियन्सेस हुन्छ त्यो इको टुरिज्म आउटडोर स्पोर्ट एन्ड रिक्रिएसन जस्तो कुनै ठाउँमा इकोसिस्टम छ राम्रो ठाउँ छ भनेपछि मान्छेहरू घुम्न जाने भए है टुरिज्म हुने भयो ट्राभल एन्ड टुरिज्म हुने भयो त्यसको कारणले गर्दा पनि हामीलाई फाइदा हुने भयो है जहाँनिर इकोसिस्टम छ त्यहाँनिरको ल्यान्डहरू यताउता त्यहाँनिरको इन्भाइरोमेन्टहरू एकदम राम्रो हुने भयो त्यसले गर्दा हामीलाई फाइदा हुने भयो है त त्यसै गरी नेक्स्ट वान इज साइन्स एन्ड एजुकेसन भन्छ युज अफ नेचुरल सर्भिस सिस्टम फर स्कुल टुरिज्म एन्ड साइन्टिफिक डिस्कभरी साइन्टिफिक केही नयाँ कुराहरूको डिस्कभरी गर्नलाई पनि यसले हेल्प पुऱ्याउँछ र साइन्सको यताउता कहिलेकाहीँ एक्सपेरिमेन्टहरू गर्नलाई पनि सजिलो हुन्छ साइन्सको लागि भिजिटको लागि पनि सजिलो हुने भयो है एजुकेसनको लागि पनि फाइदा भयो साइन्सको लागि पनि फाइदा भयो केही कुरा नयाँ कुरा फाइन्ड आउट गर्नलाई सजिलो भयो त्यस्ता यस्ता कुराहरूको बारेमा डिस्कस गरेको छ ल आजलाई यति नै है